हेलो एभ्रिवान, दिस इज म्याच तामाङ। आज चाहिँ छैटौँ बागमती गोल्ड कप फापरबारीमा भइरहेको छ। आज चाहिँ मछिन्द्र भिएस जवलाखेलको खेल हुन गइरहेको छ। उक्त खेल हेर्नको लागि आज चाहिँ हेटौडादेखि हामी सुजन र म जाँदैछौँ, राइडमा जाँदैछौँ। लेट्स सी के हुन्छ। सुरुमा चाहिँ म ड्रेसेस चेन्ज गरेर बाइकमा अलिकति फ्युल पनि कम भइरहेछ, लो भइरहेछ। फ्युल हालेर हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्छौँ। त्यहाँ यस्तो ड्रमहरू राखिदिएन बाटोमा। चुचीमा छ नि यो अघि मसँग गेम खेल्नेहरू त जान्थ्यो। पहिला हामी बर्खामा यहीँसम्म हिँड्थ्यौँ। बर्खामा गाडी जाँदैन उहाँबाट घरबाट यहाँसम्म आउनुहुन्थ्यो। यहाँदेखि त कहाँ सिद्धेर जाने छोड्थ्यो। नत्रै टिकट होला त्यस्तै रहेछ त। पुरै युज छ नि। मोटरसाइकललाई त यस्तो हुन्छ अनि यहाँ त कति गयो कति गयो नि।
दामी दामी घरहरू बन्दैछ यतातिर शिवपुर पनि बजार भयो अब खोला पनि खोला सिमात खोला सिमात खोलालाई चाहिँ यहाँ पनि फिलिङ गर्दै रहेछ बजार काठको यहाँनिर के पुऱ्याउनु खोज्दैछ क्या हो हामी यहीँबाट छिरेको थियौँ अरे त्यो चाहिँ हात्ती छुटे बजार आएर हात पनि चिज गरेर आएछ ग्याप पिछो ग्याप यहाँनिर चाहिँ त्यो भए जस्तो छ संसारको रमाइलो हेर्दै रमाइलो छ बजार त टिकटक बनाउने यहाँ पो भारी छ क्या अरे टिकटक हो
गेम कता भयो हो र ए झुरझुरे भन्थ्यो त ए ल हामी त यतै होला हेटौँडदेखि आएको ए त्यहाँ यस्तै ड्रमहरू राखेको थिएन बाटोमा होइन त्यो फापरबारी जाने बाटो त थाहा छ कि तर झुरझुरीमा भनेर चाहिँ आएको के हामी यता सिधै हेटौडाबाट यहाँ बाटोमा योभन्दा अगाडि चाहिँ तपाईँ चाहिँ यस्तो खालको ड्रम देख्नुको बाटो देखेँ त्यही हो ए ल ओके हामीले सकिन लाग्यो गेम त सकिन लाग्यो नि अब सर नै हेर्नु भइरहेको जस्तो छ गेम मोबाइलमा होला त्यही मोबाइलमा हेर्नु भएर त सकिने लाग्यो त गेम त भन्दै थियो 7 किलोमिटर अब त त्यहाँ पुग्दा ठ्याक्कै सकिन्छ ब्रेक भएर बसेको होला अघि 3:15 त गेम स्टार्टै भएको थिएन नि त त्यही भएर भ्याउँछ भनेर आएको हो क्या बाइकको पार्किङ पर्छ भनेर यहाँतिर राखेको क्या अब कत्रो लान पाइन्न कि क्या खै पाउँछ होला खतराहरू चाहिँ त्यो बाजे गाडी भाडै नदिएर सुइच हिँड्दिएर भित्र आएको त खोइ सोध्नु न दाइ त बाइक लान दिँदैन बाइक लान दिँदैन त्यहाँ माथि बाजेहरूसँग बसेर पो हेर्नुपर्छ क्या हो त्यहाँ माथि बाजेहरूसँग बसेर हेर्नुपर्छ क्या हो बाजेहरू टिकट त छैन जस्तो छ खै त्यसै लाग्यो मलाई ए उयो होला अब सही होला नि त खुसी छैन त नि
छ्याप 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 घर के यो सिमको पनि लोकलै हो कसरी हो चुचे माछा भन्ने हो चुचे माछा भन्नुभयो के भन्नुभयो लोकल किन्नु भएछु है लोकलै प्योर बागमतीला लोकल पनि 250 खालो मुठे की तो 250 है ए गाई त जम्मा तो दे दे ए नहीं भेट तेरे ल होइन मम्मी हेर्न कहाँ फुटबल हेर्न मम्मी है दाजु ओ के मेरो आधा बजारदेखि नै बजारदेखि बजारै लाग्ने तपाईँहरू घर लाग्नुहुन्छ सिधै हो सिधै भन्नाले अलिकति एकछिन हात छोडेको काम छ न बुवालाई यो माछा अलिकति लगिदिनु न सुरज कान्छाहरू सबै थियो दामी भएको थियो गेम त भएको हस्ताइले ताको होला होइन